आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौं। वैदेशिक रोजगारीका लागि जाने कामदारहरूको पछिल्लो तथ्याङ्क हेर्दा गत पुस महिनाले कीर्तिमान अर्थात् रेकर्ड कायम गरेको छ। पुस महिनामा मात्र करिब 57,000 कामदार वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा गएका छन्। चालु आर्थिक वर्षको पुस महिनामा कुल 56,933 जना कामदार वैधानिक रूपमा रोजगारीका लागि विदेशिएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका अनुसार पुस महिनामा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या अन्य महिनाको तुलनामा मासिक तथ्याङ्कमा नै सबैभन्दा बढी हो। गत आर्थिक वर्षको पुस महिनामा भने 40,864 जना रोजगारीका लागि विदेश गएका थिए। केही कामदार दशैं तिहार र संविधान सभाको निर्वाचनपछि जान खोजेकाले पुसमा विदेशिनीको संख्या निकै बढेको विभागको भनाइ छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनमा 45,937 जना विदेशिएका थिए। चालु आर्थिक वर्षको 6 महिनामा विदेशिनी कामदारको संख्या 2,25,370 पुगेको छ। यसबाहेक विभागबाट यो 6 महिनाको अवधिमा घर बिदामा आई पुनः श्रम स्वीकृति लिएर विदेशिनीको संख्या 76,000 छ। यो 6 महिनामा सबैभन्दा बढी कामदार मलेसिया पुगेका छन्। त्यहाँ 35,804 युवा गएको तथ्याङ्क छ। साउदी अरबमा 15,104, कतारमा 22,755, संयुक्त अरब इमिरेट्स यूएईमा 9,577, कुवेतमा 4,822, दक्षिण कोरियामा 1,114 र बहराइनमा 780 कामदार गएका छन्। विभागका महानिर्देशक रविन्द्र मोहन भट्टराईले खाडी मुलुक र मलेसियामा नेपाली कामदारको माग बढेकाले समग्रमा विदेशिनीको संख्या बढेको बताउनुभयो। अघिल्लो वर्षभन्दा सबै मुलुकमा विदेशिनी कामदारको संख्या बढेको र अझै पनि श्रम स्वीकृति लिने कामदारको संख्या बढ्दै रहेको महानिर्देशक भट्टराईको कथन छ। खाडी मुलुकमा पूर्वाधारको काम तीव्र हुनुका साथै मलेसियाले नेपालीलाई प्राथमिकतामा राख्दै आएकाले विदेशिनीको संख्या बढेको म्यानपावर व्यवसायीहरू बताउँछन्। कतारमा सन् 2022 मा हुने विश्वकप फुटबलका लागि आवश्यक पूर्वाधार र रङ्गशाला निर्माणको काम चलिरहेको कारण पनि कामदारको माग बढ्दो छ। खाडीका अन्य मुलुकमा पनि निर्माण क्षेत्रको काम तीव्र गतिमा छ। मलेसियाले गैर कानुनी कामदारलाई फर्काउँदै नयाँ विदेशी कामदार लिँदैछ। विदेशबाट अदक्ष कामदार मलेसिया जाने गर्थे। 4 वर्षदेखि मलेसियाले बङ्गलादेशी कामदारलाई लिन छाडेकाले पनि मलेसियाली रोजगारदाताले नेपाली कामदारलाई बढी लिने गरेका छन्। महानिर्देशक भट्टराईले केही समय अघि विभागमा धेरै श्रम स्वीकृति रोकिएको र ती फाइल पुसमा सदर भएकाले पनि विदेशिनीको संख्या बढेको जानकारी दिनुभयो। वैदेशिक रोजगारीका लागि धेरै नेपाली कामदार जाने मलेसियामा अवैध रूपमा बसिरहेका नेपाली कामदार फर्काउने क्रममा जेल परेकालाई प्राथमिकता दिइने भएको छ। जेलमा रहेका कामदारको स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि मलेसिया स्थित नेपाली दूतावासको अनुरोधमा मलेसिया सरकारले उनीहरूलाई प्राथमिकता दिने भएको हो। गैर कानुनी रूपमा काम गर्दै आएका विदेशी नागरिकलाई केही समय यता मलेसिया प्रहरीले पक्रेर जेलमा राख्ने गरेको छ। अहिले मलेसियाका विभिन्न स्थानमा गरी 300 भन्दा बढी नेपाली कामदार जेलमा छन्। मलेसियामा रहेका करिब 8 लाख मध्ये अहिले करिब 32,000 नेपाली कामदार गैर कानुनी रूपले बस्दै आएको अनुमान छ। एउटा कम्पनीका लागि गएको व्यक्ति त्यहाँबाट बिना अनुमति अर्को कम्पनीमा काम गर्न गएमा अवैध हुन्छ।
यसै गरी आपराधिक गतिविधिमा संलग्न र भिसा अवधि सकिएपछि पनि लुकीछिपी बस्ने विदेशी कामदारलाई मलेसियाले अवैध घोषणा गरेको छ। यस अनुसार अवैध बन्नेमा कम्पनी फेर्ने नेपालीको संख्या बढी छ। अवैध बनेका मध्ये करिब 16,000ले स्वदेश फर्कने इच्छा व्यक्त गरेका छन्। उनीहरूका लागि दूतावासले ट्राभल डकुमेन्ट दिनुपर्छ। दूतावासले हालसम्म करिब 7,000लाई यस्तो यात्रा अनुमति पत्र बाँडिसकेको छ। यी मध्ये करिब 1,000 जना नेपाल फिर्ता भइसकेका छन्। दूतावासले यात्रा अनुमति पत्र जारी गरिएकालाई बिना शर्त फिर्ता पठाउन मलेसियाको गृह मन्त्रालयलाई आग्रह गरेको छ। गैर कानुनी बनेर फर्केका कामदार 5 वर्षसम्म मलेसिया जान पाउँदैनन्। सरकारले 3वटा कम्पनी भाडामा लिएर कामदार फिर्ता प्रक्रिया बढाएको छ। मलेसियाले इन्डोनेसिया, बङ्गलादेश, नेपाल, भियतनाम, पाकिस्तान, लाओस, इन्डोनेसिया, फिलिपिन्स लगायत 14वटा मुलुकबाट कामदार आपूर्ति गर्दछ। सबै मुलुकका गरी करिब 23 लाख कामदार मलेसियामा रहेका छन्। यी मध्ये करिब 10 लाख अवैध रहेको सरकारी अनुमान छ। विशेष गरी कृषि, सुरक्षा गार्ड र औद्योगिक क्षेत्र, भौतिक पूर्वाधार र होटेलमा नेपालीले काम पाएका छन्। 2011 मा मलेसियाले गैर कानुनी कामदारलाई वैध बनाउन 6P कार्यक्रम ल्याएको थियो। त्यसमा थुप्रैले वैध बन्ने अवसर पाएका थिए। यसरी वैध बन्न विभिन्न 6वटा उपाय अघि सारिएको थियो। तर यो 8 महिनासम्म चलेर बन्द भएपछि अवैधको संख्या थपिँदै गएको हो। मलेसियन प्रहरीले बाटोमा जताततै कामदारमाथि धरपकड गर्न थालेपछि अन्य स्थानमा रहेका कामदार घर फर्कने कागजात बनाउन क्वालालम्पुरमा रहेको दूतावाससम्म आउन सकेका छैनन्। यो समस्या चर्कदै गएपछि पेनाङ, जोहर बारू, क्यामरुन हाइल्यान्ड, मुहार, केलाङ, क्वाङताङ लगायतका स्थानमा रहेका कामदारले ट्राभल डकुमेन्ट बाँड्न उनीहरू रहेकै स्थानमा आउन दूतावासलाई आग्रह गरेका छन्। मलेसिया सरकारले अवैध कामदारको खोजी गर्न थालेपछि त्यहाँका कम्पनीले पनि धमाधम कामदार निकाल्न थालेका छन्। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। वैदेशिक रोजगारीमा जाने तपाईको चाहनालाई पूरा गर्न हामी भरपूर प्रयास गर्नेछौँ। योग्यता र क्षमता तपाईको, काम र दामको जिम्मा हाम्रो। प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ। फोन 44 80 005, 44 80 005। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मेन पावरबाट विदेश जान लागेको हो र। म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO सर्टिफाइड मैन पावर कंपनी ब्लू स्काई इंटरनेशनल। वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्जोल, ललितपुर। फोन नम्बर 55 29 960, 55 31 220। मलेसिया, कतार, दुबई आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्जोल, ललितपुर। फोन नम्बर 55 29 855, 55 29 855। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ। वैदेशिक रोजगार व्यवसायी र कामदारलाई जापान पठाउनका लागि राम्रो डिमान्ड दिने र जापान पठाउने भनी ठगी गरेको आरोपमा प्रहरीले ललितपुर बुङमतीका अनुज साक्यलाई पक्राउ गरेको छ। प्राय जापानमा रहने र बेला बेला नेपाल आउने साक्य विरुद्ध
वैदेशिक रोजगार विभागमा उजुरी परेपछि विभागले जारी गरेको पक्राउ पूर्जीका आधारमा प्रहरीले साक्यलाई पक्राउ गरी वैदेशिक रोजगार विभागमा बुझाएको हो। विभागले साक्यलाई हनुमान ढोकामा थुनामा राखी परेको उजुरी उप अनुसन्धान कारबाही अगाडि बढाएको छ। धौलागिरी अञ्चलका वैदेशिक रोजगार व्यवसायीहरूको सामाजिक संस्था धौलाश्री समाजले आफ्ना संस्थापक अध्यक्ष महेन्द्र शेरचन दोस्रो संविधान सभाको सदस्य हुनुभएकोमा एक कार्यक्रम गरी बधाई तथा कार्यकालको सफलताको शुभकामना ज्ञापन गरेको छ। समाजका अध्यक्ष मोहनाथ शर्माको सभापतित्वमा भएको सो कार्यक्रममा वैदेशिक रोजगार व्यवसाय समेत रहनुभएका पूर्व सहायक मन्त्री सुशीलमान शेरचन, व्यवसायीहरू त्रिलोक चन्द्र विश्वास, रबिन शेरचन लगायतले नेपाल वैदेशिक रोजगार व्यवसायी संघका संस्थापक अध्यक्ष रहनुभएका सभासद महेन्द्र शेरचनबाट वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित गराउन व्यवसायीहरूले ठूलो आशा राखेको बताएका थिए। कार्यक्रममा सभासद शेरचनले व्यवसायलाई सहज बनाउन आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दर्शकवृन्द, यो कुनै कुम्भ मेला वा प्राय राहत वितरणको बेला देखिने हो हल्ला होइन। यो दृश्य नेपालको राष्ट्रिय अर्थतन्त्रमा झण्डै 25% योगदान पुर्याउने रेमिट्यान्स ल्याउन वैदेशिक रोजगारका लागि श्रम स्वीकृति दिने सरकारी निकाय वैदेशिक रोजगार विभाग परिसरको हो। यस्तो दृश्य विभागमा एक दिन, 2 दिन, 1 हप्ता वा 2 हप्ता मात्र होइन, महिनौदेखि प्राय देखिँदै आएको छ। दिनहुँ करिब 1500 जना कामदार व्यक्तिगत र संस्थागत रूपमा पठाउन श्रम स्वीकृति दिने विभागको आन्तरिक र बाह्य प्रणालीलाई उचित व्यवस्थापन गर्न नसकिएका कारण विभागमा प्राय भिडभाड होहल्ला, नाराबाजी र लाठीचार्जका घटना भइरहन्छन्। वैदेशिक रोजगारमा कामदार पठाउन सरकारी अनुमति प्राप्त म्यानपावर कम्पनीहरूका दैनन्दिनका कामहरू विभागबाट सहज र छिटो छरितो ढङ्गले हुन नसकेको वैदेशिक रोजगार व्यवसायीहरू र श्रम प्रतिनिधिहरू बताउँछन्। विभागमा देखिहाल्नु भएको छ, यहाँ नाङ्गो नाच छ होइन। अब यहाँका अहिलेसम्म अब यो साँच्चै भन्ने हो भनेदेखि कसैले जिम्मेवारी लिएको छैन। महानिर्देशकदेखि लिएर तल सबै प्राय निर्देशक, उपनिर्देशकहरूले दिनमा 2 घन्टा काम हुँदैन, जो कि अब यहाँ 2-3 महिनाभन्दा अगाडि तपाईँहरूले देखिरहनु भएको छ यहाँ कसरी काम चल्थ्यो, कस्तो हुन्थ्यो। एक दिनमा 400-500 फाइल सदर हुन्थ्यो, अहिले 20वटा फाइल सदर हुँदैनन्। मान्छे 20,000 तिरेर कतार जानलाई यहाँ आएर बस्यो, प्रतिनिधिहरूले झोला बोकेर आयो, काम भएन भन्दै म्यानपावर फर्किँदै गऱ्यो। बस पार्कमा होटेलमा बसेर खाएको 50,000 भयो। 20,000ले हुने काम 70,000 रुपियाँ लाग्यो। जसले हात्तीले हाने त्यसो काम हुने, अरूको फाइल जसले हानेर चुप्प लाग्यो। महिना दिनुभयो, अहिलेसम्म निस्किया छैन। कतिसम्म चुप्प लाएर बस्ने मान्छे? 2 महिना भयो बालाजुमा भात खाएर बसे। विभागको स्थिति एकदम नाजुक छ। यहाँनिर तपाईँहरूको काम भनेको 7 दिन, 8 दिन, 10 दिनसम्म नि हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायहरू र आफ्नै मन्त्रालयबाट गठित कार्यदलहरूले समेत भ्रष्टाचार र अनियमितता हुने ठाउँ भनी पटक पटक किटिएको विभागमा पैसाकै कारण कसैको काम छिटो र कसैको काम ढिलो वा हुँदै नहुने गरेको व्यवसायीहरू एवं श्रम प्रतिनिधिहरूको आरोप छ। यो दृश्यमा विभागका महानिर्देशक रविन्द्र मोहन भट्टराई आफै अन्तिम श्रम स्वीकृति शाखामा पुगेर आक्रोशित श्रम प्रतिनिधिहरूलाई सम्झाउँदै गरेको देखिन्छ। विभागका झण्डै 100 कर्मचारीका नेतृत्वकर्ता महानिर्देशक आफैले भिडलाई सम्झाइ बुझाइ गरिरहँदा अन्य कर्मचारीहरू तमासी बन्ने गर्दछन्। श्रम तथा रोजगार मन्त्रालयले विभागको व्यवस्थापन सुधार ल्याउन विभिन्न कार्यदल गठन गर्ने गरेको छ। कार्यदलले सुझाव पनि दिएका पाइन्छन्। तर विडम्बना, विभाग 12 वर्ष ढुङ्ग्रोमा पुच्छर राख्दा पनि बाङ्गाको बाङ्गै भन्ने नेपाली उखान चरितार्थ गरिरहेको छ।
वैदेशिक रोजगारीका लागि साउदी अरेबिया एउटा भरपर्दो गन्तव्य मानिन्छ। राजधानीको ललितपुर स्थित रारा इम्प्लॉयमेन्ट कन्सल्ट प्रणालीले पनि खास गरी साउदी अरेबियाको रोजगारीलाई नै विशेष प्राथमिकता दिँदै आएको छ। रारा इम्प्लॉयमेन्ट कन्सल्ट प्रणाली नेपालको वैदेशिक रोजगारीको क्षेत्रमा विगत 22 वर्षदेखि सक्रिय विश्वासिलो म्यानपावर कम्पनी मानिन्छ। रारा इम्प्लॉयमेन्टले हालै साउदी अरेबियाको राजधानी रियाद स्थित एलजी स्याकर कम्पनीबाट 90 जना फ्याक्ट्री लेबरहरूको माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएको छ। एलजी स्याकर कम्पनी साउदी अरेबियाको बहुप्रतिष्ठित इलेक्ट्रोनिक्स कम्पनी हो। सो कम्पनीमा विभिन्न इलेक्ट्रोनिक सामानहरू उत्पादन हुने भएकाले काम हलुका र सहज हुने कम्पनीले जनाएको छ। सो कम्पनीमा काम गर्ने कामदारहरूको बेसिक तलब 800 साउदी रियाल र खाने बस्ने सुविधाका साथै थप 2 घण्टा अनिवार्य ओभरटाइम समेत रहेको कम्पनीले जनाएको छ। यसबाट कामदारहरूले खाएर बसेर महिनाको कम्तीमा 25,000 रुपैयाँ कमाउन सक्ने कम्पनीले दाबी गरेको छ। रारा इम्प्लॉयमेन्ट कन्सल्ट प्रणालीले यो माग ल्याएर सार्वजनिक गरेपछि अहिले सो कम्पनीमा जान चाहनेहरूको राराको ललितपुर स्थित कार्यालयमा भिड देख्न सकिन्छ। यसका लागि फाइनल अन्तर्वार्ता कम्पनीकै प्रतिनिधिबाट माघ 24 गते शुक्रबार र माघ 25 गते शनिबारसम्म हुने भएकाले छिटोभन्दा छिटो सम्पर्क गर्न कम्पनीले इच्छुक कामदारहरूलाई आग्रह गरेको छ। यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने पङ्गेनी ह्युमन रिसोर्स प्रणाली सामाकुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 40 20 015, मोबाइल नम्बर 98 511 57 335। विश्वासिलो काम पङ्गेनी हो नाम। के तपाईँ वैदेशिक रोजगारमा जानका लागि हालसम्म एउटै उजुरी नपरेको र काम र दाम नपाएर एकैजना पनि नफर्किएको भरपर्दो म्यानपावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी दुबई, कतार, साउदी, मलेसिया आदि देशमा राम्रो कम्पनीमा पठाउँछौँ। हाम्रो आफ्नै ट्रेनिङ सेन्टर भएको प्रोटेक्ट नेपाल इम्प्लोइमेन्ट प्रणाली गङ्गबु काठमाडौँ। फोन 43 86 997, मोबाइल 98 49 99 21 70। मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यानपावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्। एएनएस एसोसिएट्स प्रणाली गैरीधारा काठमाडौँ। फोन नम्बर 400 45 97 400 45 59। वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथीभरा ओभरसिज प्रणाली 32 पुतली काठमाडौँ। फोन नम्बर 44 64 423 44 64 424। पाथीभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्। सिप सिकेर तालिम लिएर मात्र विदेश जाउँ। यहाँ होटल सम्बन्धी कुक, वेटर, हाउसकिपिङ आदिको तालिम दिइन्छ। आजै सम्पर्क गर्नुहोस्। बेस्मेटिक होटल तालिम प्रणाली पुलचोक, दमकल चोक, ललितपुर। फोन नम्बर 55 53 366 55 53 366। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी गुडविल इन्टरनेसनल प्रणाली वसुन्धरा काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122 98 010 91 122। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ। दर्शकवृन्द, आज हामीसँग एकजना युवा व्यवसायी रबिन महर्जन हुनुहुन्छ। खास गरी कतारका विषयमा पछिल्लो अवस्थाबारे उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सर्वप्रथम यहाँको परिचय पाउन। मेरो नाम रबिन महर्जन हो। विगत 6 वर्षदेखि म चाहिँ कतारमा यो नेपालीहरूको लागि रोजगारको लागि चाहिँ मार्केटिङको रूपमा कार्यरत छु। अहिले चाहिँ हालसाल म सजिमा इन्टरनेसनलमा मार्केटिङ डाइरेक्टरको रूपमा कार्यरत छु। यहाँ विगत 6 वर्षदेखि कतारसँग सम्बद्ध रहेको बताउनु भयो। कतार नेपाली कामदारका लागि कस्तो मार्केट हो? विशेष गरी अब कस्तो मार्केट भन्दाखेरि पनि हामीले के बुझ्नुपर्छ भने मार्केट भनेको राम्रो नराम्रो दुवै पक्ष हुन्छ हैन। अब बिजनेस व्यवसाय भनेको प्रफिट एन्ड लस, नाफा नोक्सान दुवै भनेको जस्तै कतार भनेको अहिले जुन
कतार संसारको एउटा भनौँ न पर क्यापिटा इन्कमको हिसाबमा एउटा धनी राष्ट्रको रूपमा गनिएको छ संसारमा हैन। अब सानै राष्ट्र भए पनि उहाँहरूले विश्वको प्रख्यात फुटबल खेल फिफा वर्ल्ड कप 2022 मा गर्दै हुनुहुन्छ उहाँहरूले। त्यो हिसाबमा उहाँहरूको जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि जति पनि म्यान पावरहरूको रिक्वायरमेन्ट छ हैन, त्यो सम्पूर्ण म्यान पावरहरू उहाँहरूले विभिन्न देशहरूबाट चाहिँ मानिसहरू भित्र्याउँदैछ। त्यसमा चाहिँ विशेष गरी उहाँहरूको नजर चाहिँ नेपाली कामदारहरूमा परेको छ। किन भन्दाखेरि नेपाली कामदारहरू उहाँहरूले किन माग बढी गर्नुहुन्छ भने एउटा इमान्दार, एउटा मेहनती, एउटा सच्चा भनेर उनीहरूले त्यो चाहिँ माग गरिरहेको छ। एक हिसाबमा भन्यो भने जस नेपालीहरूको लागि कतार एउटा रोजगारको लागि राम्रै मुलुकमा गनिन्छ जस्तो लाग्छ मलाई। खास गरेर कतारमा कस्तो कस्तो काममा नेपालीहरूको माग बढी हुने गरेको छ? विगत 8-9 वर्ष अगाडि चाहिँ हामीले सुनेको अनुसार चाहिँ नेपालमा खालि यो हेल्पर लेबर क्याटेगोरीको सिभिल वर्कहरू सम्बन्धी मात्रै कामदारहरूको बढी माग भन्ने सुनिन्थ्यो हैन। तर आजभोलि आएर हामीले विभिन्न पत्रिकाहरूमा चाहिँ हामीले यो विज्ञापनहरू हेर्न सक्छौँ कतारको चाहिँ कम्पनीहरूको। अब चाहिँ के भने उनीहरू चाहिँ खालि हेल्पर लेबर खालि सिभिल तल्लो स्तरको मात्रै नभई माथिल्लो स्तरको पनि तपाईँको चाहिँ नेपालीहरू कामदारहरू आओस् भन्ने उहाँहरूको इच्छा छ। कतारमा नेपालीहरूले न्यूनतम कति र बढीमा कतिसम्म कमाइ गरेको यहाँले पाउनु भएको छ? यस्तो छ, अब हाम्रो नेपाल सरकारले तोकेको अनुसार चाहिँ जो एउटा सामान्य चाहिँ अब भनौँ न लेबर हेल्पर क्याटेगोरीलाई 900-300 भनेर त्यो पाइरहेकै छ। अनि त्यो बाहेक नेपाल सरकारले तोकेको अनुसारको चाहिँ जुन तलब उहाँहरूले दिइरहनु भएको छ, त्यो बाहेक पनि एउटा के छ भने त्यहाँ उहाँहरूलाई यहाँबाट जति तलब तोकेर पठाएको छ नेपाल सरकारले त्योभन्दा उहाँहरूले यदि मेहनत इमान्दारीका साथ काम गर्यो भने त्योभन्दा बढी कमाएको अवस्था पनि छ। होला अब यता कता एउटा दुईटाहरूमा चाहिँ समस्याहरू देखिएको छ, नदेखेको होइन। तर जति यहाँबाट हामीले हाम्रो म्यान पावर व्यवसायीहरूले चाहिँ जुन बेसिक तलब भनेर जुन पठाएको छ, उहाँहरूले ओभर टाइमहरू यदि राम्रोसित गरिदिने हो, मेहनत गरेर काम गरिदियो भने बढी नै पाएको अवस्था देखिएको छ। कतारमा नेपालीहरू केवल कामदारको रूपमा मात्रै छन् कि त्यहाँ व्यावसायिक रूपमा पनि नेपालीहरूले आफ्नो स्थान उगाउन सकेका छन्? यो तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो। म कतारमा 6 वर्ष बसेँ, मैले धेरै घुमेँ कतार देश। त्यहाँ मैले नेपालीहरू धेरै राम्रो राम्रो चाहिँ पोस्टहरूमा र आफै व्यवसाय गरेर बसेकाहरू मैले थुप्रैहरू भेटेको छु। उहाँहरू पनि पहिला बुझ्दाखेरि चाहिँ एउटा वैदेशिक रोजगारको लागि नै जानुभएको देखियो। कतिपय व्यवसायहरू त एउटा सामान्य हेल्परको रूपमा गएर अहिले व्यवसाय सञ्चालन गर्ने समेत भइसकेका छन् हैन उहाँहरू। त्यो भनेको आफ्नो मेहनत र इमान्दारीले गर्दा नै भएको। तर कतारमा धेरै नेपालीहरूले कामदारको रूपमा काम गर्दा दुःख पाए भने अनुसारको तलब सेवा सुविधा पाएनन् भन्ने अलिक बढी नै प्रचार पछिल्लो समयमा भएको छ र खास गरेर पश्चिमा मुलुकका पत्र पत्रिकामा सञ्चार माध्यममा पनि यो कुरा आएको छ। तपाईँ त बेला बेलामा कतार जाने आउने गरिराख्नुहुन्छ, के सत्य यही हो? होइन, यसमा सत्यता पनि छ र पूर्ण रूपमा सत्यता पनि छैन। किनभने दुःख पाएकाहरू पनि छन् त्यहाँ होइन, दुःख पाएर अल्पत्र परेका नेपालीहरू पनि छन् होइन। अब त्यो कुराहरू कस्तो हुन्छ भने कुनै पनि देशका मानिसहरू सबै राम्रा हुन्छन् भन्ने छैन। त्यहाँ जति पनि व्यवसाय सञ्चालन गरेर बसेका व्यवसायीहरू छन् उहाँहरू पनि विभिन्न देशबाट आएकै हुन्। अब त्यसमध्ये कतिपय राम्रा हुन्छन्, कतिपय नराम्रा हुन्छन्। अब कोही मानिसले चाहिँ दुःख पाएको भनेको अभियसली तिनीहरूले चाहिँ कस्तो भन्दाखेरि अब कुनै व्यवसायहरूले चाहिँ अब नियत बस्ने यसलाई दुःख दिने, अब आफू मात्रै कमाउने जुन नियतका हुन्छन् त्यस्तोहरूको चुङ्गुलमा परेकाहरूले मात्रै त्यो दुःख पाएका छन्। अर्को भनेको कस्तो छ भने यहाँबाट जाँदाखेरि नै नबुझिकन म कुन काममा जाने, कति तलबमा म गइरहेको छु, मेरो जाने काममा म त्यो काम गर्न सक्छु कि सक्दिनँ, यस्ता कुराहरू नबुझेर गएकाहरू चाहिँ बढी मात्रामा चाहिँ त्यहाँ चाहिँ के त अल्पत्र पर्ने दुःख पाएका छन् होइन। अब दुःखै नपाएका त होइनन्, अब सुख पाएका नेपालीहरू पनि छन् होइन। तर हामीले चाहिँ अब सुख पाएको नेपालीले त पाए हामीले विशेष गरी दुःख पाएकोलाई नै हेर्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि पनि नेपाल सरकारको कूटनीतिक नियोग त्यहाँ विद्यमान छ। उहाँहरूले पनि के असरी दुःख पायो, कुन हिसाबमा उहाँहरू आयो, त्यसको पूर्ण रूपमा छानबिन गरेर पठाउने व्यक्ति पठाउने संस्थालाई होइन कसरी कारबाही गर्न सकिन्छ, अनि के कारणले दुःख पायो भन्ने कुराहरू चाहिँ मिडियामा यदि हामीले प्रचार गरिदियो भने भोलि अर्को नेपालीले दुःख पाउँदैन भन्ने लाग्छ। पछिल्लो समयमा कतारका लागि नेपाली कामदारहरू लिने क्रम निकै घटेर गएको छ भन्ने सुनिन्छ र कतारले नेपाली कामदार लिँदैन भन्ने चर्चा परिचर्चा पनि भएका छन्। यथार्थ चाहिँ के हो? होइन, त्यो यो केसमा चाहिँ अलिकति यस्तो छ। अब हुन पनि कस्तो छ भने अब अहिलेसम्म कतारले हाम्रो एनआरएनको चाहिँ एउटा मिटिङ भयो थियो उहाँहरूको सरकारी नियोगसँग, यो हाम्रो गल्फ टाइममा पनि प्रकाशित भएको छ। उहाँहरूले अझै पनि नेपाली नै चाहनु भएको छ होइन। कतार सरकारले अझै पनि 2022 वर्ल्ड कप जुन उहाँहरूले गर्दै हुनुहुन्छ
त्यसलाई चाहिँ टार्गेट राखेर नेपाली वर्कर्स नै बढी आओस् भन्ने चाहना उहाँहरूले अहिले पनि गरिराख्नु भएको छ। तर अब के कुराले नमिलेको हो होइन, अब हाम्रो सरकारी तवरबाट पनि कुनै ठोस नीति नआएर हो कि होइन, अब यस्ता कारणहरूले गर्दा अब अहिले चाहिँ डिप्लोयका केसहरूमा होइन, त्यसपछि डिमान्ड फुलफिलका केसहरूमा हामीबाट अलिकति चाहिँ ढिलासुस्ती भइरहेको अवस्थामा उहाँहरूले चाहिँ विकल्प खोजेको चाहिँ छ, तर पूर्ण रूपमा उहाँहरूले चाहिँ प्रचारै गरिसक्नु भएको छैन कि मिडियामा आइसकेको छैन। यहाँले जस्तो अलिकति हामीले कामदार पठाउन अलिकति ढिलाइ गरिरहेछौँ भनेर भन्नुभयो, किन ढिलाइ भइरहेछ भन्ने बुझ्नु भएको छैन। अब त्यसको लागि हाम्रो नेपाल सरकारको जुन नीति नियम छ होइन, त्यो अनुसार हामी जानुपर्छ भन्ने छ। तर एउटा के भने ठेट हामीसँग यो नै गर्ने भन्ने चाहिँ अहिलेसम्म कुनै यो के भन्छ सरकारबाट चाहिँ नीति नआएको कारणले गर्दा मात्र यो अलमल भएको हो। अब सायद अब जुन अहिले उहाँहरूले ढिलाइको लागि जुन हामीलाई भनिरहेको छ, कामदारहरू टाइममा पठाउन सकेको छैन, कामदार चाहिँ भनेको डिमान्ड अनुसार फुलफिल गरिसकेको छैन भन्ने कुराहरू सायद फुलफिल हुन्छ होला। तर पनि अब उहाँहरूले 2020 वर्ल्ड कप भनेपछि 2040 भइसक्यो, लगभग आउन लागिसक्यो। त्यो हिसाबमा अभियसली उहाँहरूले विकल्प चाहिँ खोज्न सक्छ। अब त्यसको लागि हामी नेपाल सरकारले पनि पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपालीहरू जति सक्छौ बढी पठाएर होइन, त्यहाँबाट हाम्रो चाहिँ देशको लागि चाहिँ रेमिटेन्स भित्राएर देशको आर्थिक अवस्थालाई चाहिँ अलिकति सुधार्नु भयो भने हामीले सहयोग चाहिँ गर्नुपर्छ। हस् त, कतारको वैदेशिक रोजगारीको अवस्थाबारे हाम्रा दर्शकहरूलाई बढीभन्दा बढी जानकारी दिनुभएको म कार्यक्रम वैदेशिक रोजगारको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब म भर्खरै यो म्यान पावर लाइनमा लागे पनि अब 2 शब्द बोल्न दिनुभयो होइन। हुन त मैले धेरै जानेको छैन, तैपनि मैले जाने बुझेको कुराहरू अब भनौँ जनमानसमा दिन मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntv+@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।